हेलो फ्रेंड्स, वेलकम टू बैक माई च्यानल। आज म हजुरहरूलाई सिकाउन गइरहेको छु ब्याकलाइट सिस्टम कसरी बनाउने आफ्नो साइकलमा। सो प्लिज हजुरहरू अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरिदिनु होला। हेलो फ्रेंड्स, यहाँ हामीहरू डबल टेप युज गरेर बल्बलाई टाँस्नुपर्छ। अनि त्यसपछि हजुरले यहाँ आफ्नो जहाँ बल्ब लगाउन चाहनुहुन्छ साइकलमा त्यहाँ गएर टाँस्दिनु। यहाँ हामीहरू तार लिएछौँ। अब कतिको तार लाग्छ हैन। अब हामीहरू तार नापिरहेको छौँ कतिको तार लाग्छ भनेर। तार नापेर अनि त्यसपछि हामीहरू तार कटिङ गरेर फेरि जोड्छौँ। यहाँ बल्बमा माइनस प्लस देखेर हजुरले यहाँ छुट्याएर जोड्न सक्नुहुन्छ। 3, 2, 1. जोडिसकेपछि हामीले वायरिङ टेप युज गर्छौँ। वायरिङ टेप युज गरेर त्यो कटिङ गरेको ठाउँमा हामीहरूले वायरिङ टेप लिएर राम्रोसँग त्यो टेपमा लगाइदिनु हो। अनि त्यसपछि अगाडिको प्रोसेसरमा फेरि हामीहरू डबल टेप युज गर्छौँ ब्याकलाइटको लागि। हेलो फ्रेन्ड्स, भिडियो राम्रो लागिरहेछ भने मन लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला कस्तो लागिरहेछ, के सुधार गर्नुपर्ने हुन्छ, के कसो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला गाइज। फेरि हामीहरू अघिको नै प्रोसेस गरिरहेछौँ। तार लिएर दुवै बल्बमा जोडिरहेछौँ हामीहरू फेरि। फेरि वायरिङ टेप लिएर जहाँ जहाँ तार कटेछ त्यहाँ त्यहाँ हामीहरू फेरि वायरिङ टेप लिएर टेप लगाइरहेछौँ। नो, यो के हो यार, टेप लाउँदै लाउँदै तारै नोच्यो त। केही छैन, हामीहरू फेरि चाहिँ प्रयास गर्छौँ। ओके तो है ना, कोशिश करने वालों की कभी हार नहीं होती है। फिर कोशिश करेंगे यार, कुछ नहीं है। तो हामीहरू फेरि जोडिरहेछौँ, केही छैन। फेरि तार जोडेर फेरि वायरिङ गर्छौँ। वायरिङ टेप लिएर फेरि वायरिङ टेप लाउँछौँ, केही छैन। अहिले हामीहरू यो तार नापिरहेछौँ कति मिटर लाग्छ, त्यहाँबाट त्यहाँ बाटी मिलाएर सबको हेरेर तार मिलाइरहेछौँ। अब हेर्नु, अब हामीहरू के गरिरहेछौँ भने यहाँबाट अब हामी ब्रेक लाइट कसरी चाहिँ लाउने हो। ब्रेक लाइटबाट कसरी बल्ब चाहिँ बल्छ, जस्तो ब्रेक हान्यो भने बल्ब कसरी बढ्ने हो बाइक जस्तो, त्यही दिमाग लगाइरहेछौँ। अब यहाँ एकैचोटि यहाँबाट गरेर हामीहरू चाहिँ त्यो गरिरहेछौँ। हेर्नु, हामीहरू तार जोडिरहेछौँ। अहिले तार जोडिसकेपछि हजुरले भिडियो स्किप नगरिकन हेर्नु होइन, हेरेपछि मात्र थाहा हुन्छ कसरी गरेको छु हामीहरू। हुन्छ, भिडियो स्किप नगरिकन हेर्नु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु यार।
तार जोडिसकेपछि हामीहरू एउटा म्यानेजको तारलाई जुन कालो तार छ त्यसलाई कट गरिरहेछौँ। कट गरेर हामीहरू हेराउँछौँ कसरी ब्रेकमा लगाएपछि हल्को बल्ब बढ्छ भनेर। यहाँ हजुरहरूले फेरि डबल टेप युज गर्नु। डबल टेप युज गरेर तारलाई टाँच्नु त्यही हो। अब त बिना ब्याट्रीले त बढ्दैन र हामीहरू पनि ब्याट्री सेट गरिरहेको छौँ। त्यो हाम्रो 50 ग्राम पाउँछ एउटा ब्याट्री 7.5 वाला। त्यो ब्याट्री लिएछु। त्यो ब्याट्रीलाई लिएर राम्रोसँग तार जोडेर अनि यहाँ सबैले तल ब्याट्री लगाइरहेको छु। अब हामीहरू बेसो फोटोको युज गरिरहेको छौँ। अन्त त्यो बाइकहरूको चाहिँ त्यो साइड इन्डिकेटरमा हुन्छ त्यो हामीहरू युज गरेछौँ। हेर्नुहोस् हुन्छ यसले काम गरिरहेको छैन। काम गरिसकेपछि के हो यसले काम गरेन। अन्त फेरि नेक्स्ट आइडिया युज गरिरहेको छु। त्योलाई हटाएर सपोर्टरलाई हटाएर फेरि हामीहरू तारैको सहायताले त्यो गरिरहेको छौँ। फेरि हामीहरू तारैको सहायताले हामीहरू गरिरहेको छौँ। हुनुहुन्छ फेरि राम्रोसँग तारैको सहायताले राम्रोसँग बठायो। देख्नुहुन्छ फ्रेन्ड्स कति राम्रोसँग मजाले काम गरिरहेछ भनेर। हुन्छ भने यही आइडिया फलो गर्नु। हजुरहरूले पनि केही आइडिया छ भने कमेन्ट बक्समा गर्नु। अनि त्यसपछि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरेर फुल सपोर्ट गरिदिनु होला गाइस। हजुरहरूको त्यो सहायताले हामी भिडियो बनाउनु होइन। हुन्छ आजको लागि यति नै साथीहरू। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। तबसम्म यो भिडियोमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। फुल सपोर्ट गरिदिनु होला। आजको लागि बाई बाई टाटा लभ यु अल।